इन x has been explained by y भनेर भन्नुपर्छ है। यो कुरा चाहिँ हामीले त गर्नु पर्यो। अब गर्नुपर्ने अरु क्वेशन हेर्नुपर्ने क्वेशनहरु यसमा तिम्रो कता राखे मैले coefficient of determination त्यहाँ रिग्रेसनबाट गरे पनि हुन्छ न त त्यबाट गरे पनि एउटै नै हो। एक्जाम्पलमा रहन्छ है दिएको चाहिँ त्यसरी पनि हामी गर्न सक्छौं है। ल कोरिलेसनतिरबाट केही छ सोध्नु पर्ने ल भन त कोरिलेसनतिरबाट केही छ सोध्नु पर्ने कोरिलेसनबाट ल भन त के रिभाइज गरिदिनु पर्ने अब छ कसैको केही कोरिलेसनबाट रिग्रेसनमा जाँदै छु म माथि। सर हजुर यो एक्जाम्पल 13 को जस्तो क्वेशन आउँछ किन एक्जाममा? एक्जाम्पल 13 हजुर एक्जाम्पल 13 मा ए बाइभेरिएट भने तिमीले बाइभेरिएट त यो त एकदमै लेन्दी क्वेशन हो। 5 मार्क्समा सोध्नै मिल्दैन, 10 मार्क्समा अनि 15 मार्क्समा आउने क्वेशन हो। यो आउँदैन यस्तो आउँछ एक्जाममा आएको छैन कि अहिलेसम्म खै। यो लेन्दी छ यो नसोध्ला है बाइभेरिएट चाहिँ। यो बीबीएसहरुलाई चाहिँ 15 मार्क्समा सोध्ने क्वेशन हो। यहाँ त सोध्न मिल्ने छैन के आए पनि अप्सनमा आउँछ। अब अरु गर्ने के गर्ने त तर आउँदैन। म एउटा भिडियो पठाइछु भने थिएँ बरु मैले त्यो हेरेर गरे एकचोटी हेर्नु पर्यो भने यो चाहिँ त्यस्तो हो। अब बाइभेरिएटको चाहिँ अलि लेन्दी पनि छ गर्न। अब रिग्रेसनको स्टार्ट गरे है त मैले हुन्छ ल। रिग्रेसन त्यो दुईटाकै कुनको के रे कमन एप्रोचमा पुगे रैंक गर्दाखेरि जजहरु एक्सपर्टहरु कम्प्युटर इन्जिनियरहरु भन्ने हिजो कन्सेप्ट गरेको थिए नि। एउटा आयो भने त्यो पनि आउन सक्छ। अनि अर्को कुरा चाहिँ भनेको अब त्यही र्याङ्क दियो भने कसरी गर्ने नदियो भने कसरी गर्ने। नदिँदाखेरि हामी के गर्ने र्याङ्क नदिँदा हामीले र्याङ्क दिने रिपिटेड छ भने रिपिटेड र्याङ्कहरु दिँदै जाने है। ल अब मैले रिग्रेसनको स्टार्ट गर्दा हुन्छ ल हुन्छ कि हुँदैन भन त। हुन्छ सर ल रिग्रेसन स्टार्ट गरे है राम्रोसँग अब सुन है। अब उतापट्टिको गरियो अब रिग्रेसनको ल रिग्रेसनबाट एउटा क्वेशन त सधैँ सोधिराख्नु मिल्ने क्वेशन हो। ल रिग्रेसन भनेको हाम्रो अहिलेसम्म के थियो x र y बीचको रिलेसनशिप कस्तो हुन्छ भन्ने मात्रै कुराहरु थियो भने अब यहाँ के हुन्छ y बराबर a + bx x बराबर a + by भन्ने हुन्छ। म्याथमेटिकल रिलेसनशिप हो नि त रिग्रेसन भनेको के हो त म्याथमेटिकल रिलेसनशिप बिट्विन टु भेरिएबल्स। अहिले हामीले पढ्नुपर्ने सिम्पल रिग्रेसन हो। त्योबाट टु भेरिएबल्स हामी पढ्छौं है। अहिले हामी के पढ्छौं त सिम्पल रिग्रेसन हो अहिले हामीले पढ्नुपर्ने। मान्छे रिग्रेसनलाई के पनि भन्छ अरे अर्को के पनि भन्छ अरे लिस्ट स्क्वायर इक्वेसन पनि भन्छ। रिग्रेसन इक्वेसनलाई लिस्ट स्क्वायर इक्वेसन भनेर नि सोध्छ। लाइन अफ रिग्रेसन भनेर पनि सोध्न सक्छ मान्छे। रिग्रेसन भनेको के हो त म्याथमेटिकल मेजर अफ द एभरेज रिलेसनशिप बिट्विन टु अर मोर भेरिएबल्स इन टर्म्स अफ द ओरिजिनल युनिट्स अफ द डेटा भनेको तिनीहरुको ओरिजिनल युनिट्सहरु जति दिएको थियो नि त्यसको आधारमा चाहिँ हामीले म्याथमेटिकल रिलेसनशिप फाइन्ड आउट गर्ने भनेको के हो त रिग्रेसन गर्ने हो। रिग्रेसनमा अहिले हामीले पढ्नुपर्ने सिम्पल रिग्रेसन। अहिले हामीले पढ्नुपर्ने के हो त सिम्पल रिग्रेसन है। अहिले हामीले पढ्नुपर्ने के हो सिम्पल रिग्रेसन है। अब सिम्पल रिग्रेसनमा लाइन अफ रिग्रेसन दुईटा पढ्छौं। अहिले हामी सिम्पल लिनियर रिग्रेसनमा दुईटा कुरा पढ्छौं। यसको रिग्रेसनको के जाना त कहिलेकाहीँ आउन सोध्यो भने तिमीलाई एजुम्सनहरु सोध्न सक्छ है। एजुम्सनहरु रिग्रेसन इक्वेसनहरु एउटा y अन x x अन y भनेपछि अब एजुम्सनहरु सोध्न सक्छ है। एजुम्सनहरु सोध्न सक्छ है। के सोध्न सक्छ भने मैले
एजम्पसनहरु है यो डेभिएसन मेथडतिरबाट जानु परेन अब हामी अर्को सिम्पलीबाटै गर्न मिल्छ अनि त्यसपछि गएर ल सिम्पल लिनियर रिग्रेसनमा गएँ त म अब यो इक्वेसन लेख्छु अब यहाँ नि त यसमा एउटा for two variables दुईटा भेरिएबल्सहरु x and y दुईटा भेरिएबल x and y अब रिग्रेसन इक्वेसन अफ y and x कसरी निकाल्छौं के हुन्छ ल भन त भन y and x कस्तो हुन्छ y बराबर a plus bx y के हो डिपेंडेंट वेरिएबल हो x के हो इंडिपेंडेंट वेरिएबल हो इंडिपेंडेंट वेरिएबल हो है y डिपेंडेंट वेरिएबल हो x इंडिपेंडेंट वेरिएबल हो a के हो त कांस्टेंट हो b के हो रिग्रेसन कोएफिशिएंट अफ रिग्रेसन कोएफिशिएंट हो कि हैन b के हो रे रिग्रेसन कोएफिशिएंट हो अब हामीले चाहिँ a भनेको नि कांस्टेंट लिनियर कांस्टेंट भन्छौं यसलाई भ्यालु अफ y होइन x बराबर 0 यसलाई y इन्टरसेप्ट पनि भन्छ b रिग्रेसन कोएफिशिएंट है यसलाई स्लोप पनि भन्छ चेन्ज इन y यसलाई के पनि भन्छ चेन्ज इन y पर युनिट चेन्ज इन x y per unit change in x change in y per unit change in x है change in y per unit change in x है पछि x मा 1 युनिटले चेन्ज भयो भने y कति युनिटले चेन्ज हुन्छ b युनिटले चेन्ज हुन्छ कति युनिटले चेन्ज हुन्छ b युनिटले चेन्ज हुन्छ डिपेन्डेन्ट भेरिएबललाई यो कुरा रह्यो इन्डिपेन्डेन्ट भेरिएबल भनेको त्यो भयो है अब भन त अब हाम्रो काम के हो त यो इक्वेसन पत्ता लगाउने हो यो इक्वेसन पत्ता लगाउने है यो इक्वेसन पत्ता लगाउने कसरी भन्ने कुरामा अब हामी जान्छौं है त ल यति कुरा बुझेको अहिले यहाँ मैले डिस्क्राइब गरेको कुरा भन त ल अहिले मैले डिस्क्राइब गरेको कुरा बुझेको हो कि होइन सर हजुर हजुर त्यो भनेको भन त भन किन बुझिन के भन्न खोजेको तिमीले ए भनेको ए भनेको y इन्टरसेप्ट भन्छ यसलाई ए भनेको y इन्टरसेप्ट है ए भनेको y इन्टरसेप्ट पहिला लेखाइदिएको छु होला मैले भ्यालु अफ y होइन x बराबर 0 अब थ्योरेटिकली पनि गर्न मिल्छ तर अब हामीले लिनियर तरिकाबाटै गर्नु पर्यो है थ्योरेटिकली नि गर्न मिल्छ रिग्रेसन कोएफिशिएन्टको आधारबाट पनि अब हामीले b y अनि x भयो भने byx x on y भयो भने bxy हुन्छ यो दुईटा कुरा नि भनेको थिएँ मैले तिमीलाई यस्तो क्वेशनहरु पठाइदिएको थिएँ नि त पहिला ल अब हामीले यसबाट जान्न पर्ने कुराहरु यो b र a को भ्यालु कसरी निकाल्न सकिन्छ भन्ने कुरा पनि छ है त्यो पनि लेखिदिन्छु अब त्यसरी पनि कहिलेकाहीँ निकाल्नु पर्छ नत्र जनरली अब हामीले चाहिँ दुईटा इक्वेसन सल्भ गरेरै गर्ने है अरु आइडियातिर अब हामी खासै जानु त पर्दैन त्यही पनि म इक्वेसन चाहिँ डाइरेक्ट कहिलेकाहीँ आयो भने गर्ने हो नत्र चाहिँ अब हामी स्ट्यान्डर्ड फर्मेटबाटै जाने है त ल यो मेटाउँदा हुन्छ कृष्णले अहिले के सोधेको थियो त केपी पाण्डेले के हो हैन सर बुझ्यो भनेको सोधे हैन देखो ल रिग्रेसनमा अब हेर अब यहाँ सुन है अब म क्वेशनमा त जाँदैछु पहिला यो कुराहरु हुन्छ है यो कुराहरु भइसकेपछि तिमीलाई अब कहिलेकाहीँ यो बी भनौं न
अहिले हामीले BYX को कुरा गरिरहेको छौँ हैन BYX y and x हैन y डिपेन्डेन्ट x इन्डिपेन्डेन्ट यस्तो आयो भने यसरी पनि हामी निकाल्न सक्छौँ n समेसन xy माइनस समेसन x इन्टु समेसन y जहिले पनि तिमीले डिपेन्डेन्टलाई y माना इन्डिपेन्डेन्टलाई x माना एक्जाममा है n समेसन x स्क्वायर माइनस समेसन x को होल स्क्वायर अनि a कसरी आउँछ a यसरी पनि आउन सक्छ y बार त हामीले निकाल्छौँ अनि bx बार यसरी पनि a आउन सक्छ तर यो टेक्निकबाट गरे पनि हुन्छ यसरी निकालियो a र b निकालियो भनेदेखि अब हामीले के गर्न सक्छौँ त y बराबर a प्लस bx पनि पुग्न सक्छौँ अब हामी यसको नर्मल इक्वेसनबाट गर्छौँ है त अनि अर्को यो b निकाल्ने अर्को टेक्निक पनि छ त्यो पनि लेखाइदिएको हुनुपर्छ मैले है b निकाल्ने अर्को टेक्निक के पनि छ अरे ल भन त भन के छ अरे r इन्टु सिग्मा y डिभाइड बाइ सिग्मा x byx भन्यो है अनि bxy भन्यो भने r इन्टु सिग्मा x डिभाइड बाइ सिग्मा y है कहिलेकाहीँ यो पनि आउन सक्छ यो फर्मुला पनि आउन सक्छ कोरिलेसन रिग्रेसन कोएफिसिएन्ट निकाल्ने है ल यसरी पनि हामी गर्न सक्छौँ अब रह्यो कुरा अब हामीले यो कसरी निकाल्ने हो त भन्ने कुरामा अब हामी जान्छौँ है यो एस्टिमेसन कसरी गर्ने हो त लिस्ट स्क्वायर मेथडबाट गर्ने हो कि हामीले चाहिँ लिस्ट स्क्वायर मेथडबाट गर्ने हो त्यो गर्दाखेरि ओएलएस मेथड पनि भन्छ अर्डिनरी लिस्ट स्क्वायर मेथड भन्छ है अर्डिनरी लिस्ट स्क्वायर मेथडबाट कुरा बुझ्यौ नि अर्डिनरी लिस्ट स्क्वायर मेथडबाट पनि हामी गर्न सक्छौँ अर्को टेक्निकबाट पनि हामी गर्न सक्छौँ है यो कुराहरू भयो अनि त्यसपछि गएर अरु अब हामीले कसरी गर्न सकिन्छ भन्दा यो मैले भेटे है अब एक्जाममा के गर्ने भन्ने कुरा आउँछ नि एक्जाममा दुईटा भेरिएबल दिएर आउँछ अब यहाँ सुन है एक्जाममा क्वेशन त आउँछ दुईटा भेरिएबल दिएर आउँछ दुईटा भेरिएबल दिएर आउने बित्तिकै अब हामी के गरौँ y ले डिपेन्डेन्ट भेरिएबल मानौँ x ले इन्डिपेन्डेन्ट है x र y भनेन भने ल ठीक छ x र y भनेन भने नभनेरै आउँछ मानिलिउँ y डिपेन्ड्स अपन x which one is dependent variable y x independent के भन्छ भनौँ क्वेशन के भन्छ डाटा साइज र इफिसिएन्सी भन्छ डाटा साइज इफिसिएन्सी भन्छ डाटा साइज इफिसिएन्सी इफिसिएन्सी डिपेन्ड्स अपन डाटा साइज भन्छ इफिसिएन्सी डिपेन्ड्स अपन डाटा साइज भन्छ which one is dependent variable भन कुन चाहिँ डिपेन्डेन्ट भेरिएबल कुन चाहिँ डिपेन्डेन्ट भेरिएबल भन त बोल न हो डाटा साइज चाहिँ होला सर इफिसिएन्सी डिपेन्ड्स अपन डाटा साइज भने मैले इफिसिएन्सी डाटाको साइज अनुसार डिपेन्ड हुन्छ भन्नु भनेपछि कुन भयो इफिसिएन्सी चाहिँ डिपेन्डेन्ट भयो हो यो क्वेशन त मोडल क्वेशनमा नि छ त पछाडी हेर त कहिले आएको छ भन्दा यहाँ नर्मल स्ट्रेस शियर रेसिस्टेन्स डेल एचपी भयो है डाटा साइज प्रोसेस रिक्वेस्ट भन्छ a computer manager interested to know how efficiency of his or computer program which depends on the size of incoming data भन्छ अनि त्यसपछि गएर efficiency will be measured by number of process requests per hour in general larger data set requires more computer time and therefore fewer requests are processed within 1 hour applying the program to data set of different sizes the following data were gathered data size यसरी सोधिरहेको छ ल क्वेशन है क्वेशन यसरी सोध्न सक्छ है
एक्सट्र्याक्सन टाइम केमिकलमा कुराको त्यस्तो गर्न सक्छ अनि त्यसपछि गएर एक्सट्र्याक्सन इफिसियन्सीको कुरा गर्न सक्छ हैन रिग्रेसन इक्वेसन टु प्रेडिक्ट भन्छ अब हामीले टु प्रेडिक्ट डाटा साइज भन्यो भने टु प्रेडिक्ट इफिसियन्सी भनेर सोध्यो भने के भन्छ यहाँ सुन है एस्टिमेट द रिग्रेसन इक्वेसन टु प्रेडिक्ट इफिसियन्सी भन्यो भने हामीले कुनलाई डिपेन्डेन्ट भेरिएबल मान्ने हो तिम्रो यही झुकिन्छौ के धेरैजना राम्रोसँग सुन है जुन कुरा हामीले प्रेडिक्ट गर्न छ जुन कुराहरुमा डिपेन्ड हुन्छ जुनको भ्यालु हामीले एस्टिमेट गर्नुपर्ने छ त्यसलाई जहिले पनि डिपेन्डेन्ट भेरिएबल मान्ने कुरा बुझियो हामीले टु प्रेडिक्ट इफिसियन्सी भन्यो भने इफिसियन्सीलाई हामी के मान्ने त डिपेन्डेन्ट भेरिएबल मान्ने कुरा बुझ्यो नि अनि त्यसपछि गएर टु क्याल्कुलेट भनेर सोध्यो भने जुन कुरा हामीले क्याल्कुलेट गर्न छ अर्कोको आधारमा एस्टिमेट गर्न पनि छ त्यसलाई हामी के मानौ त डिपेन्डेन्ट भेरिएबल मानौ अर्कोलाई के मानौ इन्डिपेन्डेन्ट भेरिएबल मानौ यसरी मान्नु पर्यो है कुरा बुझ्यौ नि यसरी मान्नु पर्छ है प्रेडिक्ट द भनेर इफिसियन्सी भन्यो भने इफिसियन्सीलाई के मान्नु पर्यो इफिसियन्सीलाई के मान्नु पर्यो डिपेन्डेन्ट मान्नु पर्यो यस ओके यो कुरा त मैले भनिहालेँ नै अब हामीले y बराबर a + bx गर्छौं है अब यहाँ है यसलाई गर्ने कसरी त गरी कसरी है y बराबर a + bx भयो यो रिग्रेसन इक्वेसन भयो यो सल्भिङ हामी कसरी गर्न सक्छौं अब यसलाई दुईटा नर्मल इक्वेसन बनाउनु पर्यो ओएलएस मेथडबाट गर्दाखेरि अर्डिनरी लिस्ट स्क्वायर मेथड है यसको नर्मल इक्वेसनहरु के हुन्छ त टु नर्मल दुईटा नर्मल इक्वेसन हुन्छ दुईटा नर्मल इक्वेसनहरु के हुन्छ दुईटा नर्मल इक्वेसनहरु के हुन्छ ल भन्दिया के हुन्छ रे दुईटा नर्मल इक्वेसनहरु के हुन्छ समेसन y एकचोटी समेसन मात्र लिने n a + b समेसन x अनि समेसन x y = a समेसन x + b समेसन x स्क्वायर b समेसन x स्क्वायर यो दुईटा इक्वेसनमा भ्यालु राख्ने अनि सब्स्टिट्युट गर्ने अनि निकाल्ने है त्यसरी गर्ने ल कुरा बुझ्यो अब त्यो गर्ने आइडिया एउटा यो भयो अर्को आइडियामा भन्छ अर्को आइडिया हामी कसरी पनि गर्न सक्दै रहेछौं अघि मैले लेखाएँ नि फर्मुला फर्मुला हो त्यसबाट b निकाल्ने अनि a निकालेर त्यसरी पनि हामी गर्न सक्दै रहेछौं हो कुरा बुझेको अघि b निकाल्न सिकाएको हो तिमीलाई म अहिले चाहिँ एउटा क्याम स्क्यानरबाट यहाँ गरेको वर्कआउट एक्जाम्पलहरुको पिक्चर पठाइदिन्छु त्यहाँबाट तिमीले सर एकचोटी हेर्नु पर्यो है त त्यति हेरेपछि पुगिहाल्छ त्यो भन्दा अरु हेर्नु पर्दैन अब फाइलमा होला नि सर कि छैन त्यो फाइलमा छैन भने अहिले राखिहाल्छु म ल राख्दिनुस् त रिग्रेसनको है अरु अलिकति गरेको भनेको हाम्रो बुक भन्दा अर्को बुकको दुई चारवटा गरेको कुराहरु अब मैले एउटा क्वेशन गर्न खोजे अब तिमीहरुको मोडल क्वेशन फेरि मसँग छैन त्यो स्क्यानर मात्रै हो मोडल क्वेशनमा के छ हेरेया छौ मैले म ओल्ड इज गोल्ड हेरम त सर ओल्ड इज गोल्डमा हेरेर एकचोटी हेरेर ल है त म हेरेर क्वेशन पठाउँछु एउटा अनि कोएफिसिएन्ट अफ डिटर्मिनेसन अनि त्यसपछि गएर त्यतातिरबाट अब क्वेशन है रिग्रेसन सिम्पली आउँदैन नभए मोडल क्वेशनै गरौँ तिमीहरुको यो 3 को कम्प्युटर म्यानेजर इन्ट्रेस्टेड टु नो भन्ने नै है यो क्वेशन त गरौँ अब यसमा गरिसकेपछि अब मैले तिमीहरुलाई इन्टरप्रिटेसन गर्ने पनि त्यही राखेर एक्सप्लेन अनएक्सप्लेनको कुरा नि गर्छु है त नर्मल इक्वेसन यो हुन्छ है यतिसम्म कुरा बुझ्यो अब सल्भ गरेर गर्ने अब त्यसपछि गएर अर्को है तिमीलाई अनि यो मैले के टोटल भेरिएसन भनेको एक्सप्लेन भेरिएसन प्लस अनएक्सप्लेन भेरिएसन एक्सप्लेन भेरिएसन प्लस अनएक्सप्लेन भेरिएसन एक्सप्लेन भेरिएसन unexplained variation explained variation unexplained variation total variation is denoted by TSS की SST छ रे हाम्रो बुकमा है जस्तो त्यही गराइन्छु म फेरि भेरिएसन TSS बराबर एक्सप्लेन भनेको रिग्रेसनले गरेको सम अफ स्क्वायर ड्यू टु रिग्रेसन सम अफ स्क्वायर ड्यू टु एरर है यो कुरा मैले लेखिसकेको छु है यो कुरा तिमीलाई लेखिसकेको छु अहिले यति मात्र लेख ल यति मात्र लेख ल अब यसबाट अब हामीले निकाल्नु पर्ने कुराहरु है TSS कसरी आउँछ होला भन है y डिपेन्डेन्ट मानेको छ है हामीले y डिपेन्डेन्ट मानेको छ है TSS कसरी आउँछ y डिपेन्डेन्ट मान्दाखेरि समेसन अफ
y माइनस y माइनस y बार स्क्वायर यो भनेको समेसन y स्क्वायर माइनस n y बार स्क्वायर एसएसआर कसरी आउँछ एसएसआर मा जानु पर्यो एसएसआर लास्टमा निकाले नि हुन्छ पहिला हामीले एसएसई नै निकालौं है एसएससी कसरी गर्ने यो समेसन अफ y माइनस y हेड को स्क्वायर हो यो चाहिँ कसरी आउँछ यो चाहिँ फर्मुला सम्झिनु पर्यो है समेसन y स्क्वायर माइनस a समेसन y माइनस b समेसन xy b समेसन xy गरेर आउँछ अनि एसएसआर कसरी निकाल्ने TSS माइनस SSC गरेर यसैमा सोध्छ एउटा के कोएफिसिएन्ट अफ डिटर्मिनेसन कोएफिसिएन्ट अफ डिटर्मिनेसन R स्क्वायर कसरी सोध्ने हो SSR डिवाइड बाइ TSS गर्ने हो है SSR डिवाइडेड बाइ TSS गर्ने है SSR डिवाइडेड बाइ TSS गरेर पनि हामी निकाल्न सक्छौं है अब यदि चाहिँ एसएसआर निकाल्न पर्ने छैन भने तपाईले कसरी निकाल्ने कोरिलेसनबाटै निकाल्न सकिन्छ अदरवाइज आर स्क्वायर पनि गर्न सकिन्छ कोएफिसिएन्ट अफ डिटर्मिनेसन आर स्क्वायर पनि गर्न सकिन्छ है मैले भनिसके अब स्ट्यान्डर्ड एरर पनि सोधेको हुन्छ है स्ट्यान्डर्ड एरर पनि सोधेको हुन्छ के सोधेको हुन्छ स्ट्यान्डर्ड एरर मैले माथिको मेटाए है स्ट्यान्डर्ड एरर पनि र यहाँ स्ट्यान्डर्ड एरर पनि स्ट्यान्डर्ड एरर एसई कसरी निकाल्ने हो अहिले त अब हामीले एसएससी डिवाइडेड बाइ n-2 सम्झिदिए पुग्छ n-k-1 हो के रे अब हाम्रो डिपेन्डेन्ट एउटा नै हुन्छ त्यो भएर नम्बर अफ इन्डिपेन्डेन्ट भेरिएबल एउटा नै हुन्छ त्यो भएर n-2 सम्झिदिए हुन्छ है हुन्छ ल n-2 सम्झे भइहाल्छ n-2 सम्झे पुग्छ है त्यो कसरी आउँछ त्यहाँ क्लियर भयो एसएससी कसरी आउँछ समेसन y स्क्वायर माइनस a समेसन y माइनस b समेसन x y डिवाइडेड बाइ n-2 ल भयो मैले यहाँ भएको कुराहरु मेटाउँ अब क्वेशन गर्छु म सर मैले क्वेशन पठाएको छु मोडल क्वेशनमा भएको हेर्नु त एकचोटी मेसेजमा ए ल भाइबरमा कि यो टिम्समा यही टिम्सको मेसेजमा मलाई पठाइरा हो नाइ सबलाई यही उको मिटिङकै मेसेजमा हेर्नु न भाइ यसलाई चाहिँ फेरि रोटेट गर्नुपर्ने छ बाबु त्यो मोडल क्वेशनको 3 नम्बरको हो के सर मोडल क्वेशनको कति नम्बरको 3 नम्बरको यो कम्प्युटर म्यानेजर इन्ट्रेस्टेड भन्ने हो हजुर सर त्यही हो 640 वाला यस ओके ल यही क्वेशन गर्ने यो क्वेशन त फेरि त्यहाँ गरेकै होला त किन यसको हैन सबैले बुझ्छन् भनेर हो यहाँ सोलुसन त छ हैन त्यो सोलुसन छ त नि त्यो नगरौँ अर्को गरौँ कि भनेर मैले खै त अर्को क्वेशन हेर्छु म त्यसो भए हुन्छ सर ल म अर्को सोलुसन नभएको खोज्छु है त हैन ठीक छ 1230 ल यही नै गर्ने भने गरौँ ल ठीक छ नो प्रब्लम एउटै हो कुरा अब यसमा केही कुराहरु थपेर अझ म क्वेशनमै बनाइदिन्छु ल फेरि अहिले सोलुसनमै बनाइदिन्छु है ल यही क्वेशन हेर ल यसरी अर्को पठाम त मैले अर्कोमा अलिकति लेन्थी भएको यस्तै डाटा प्रोसेस यस्तै भएको छैन होला म एउटामा त अलि छोटो रहेछ अर्को हेर्छु है त रुममा यसको सोलुसनमा यस्तै डाटा साइजहरु यस्तो भएको चाहिएको अरु इन्कम भन्दा सर अर्को पनि छ
नर्मल स्ट्रेस र शियर आउटपुट रेसिस्टेन्स आउटपुट इन टन र नम्बर अफ वर्कर वाला हो। त्यो गर्न सक्छ होला तिमीले आफै। के छ त्यसमा कति कतिवटा कुरा सोधिरहेछ। ल रेस्पोन्स भेरिएबल भनेर सोध्यो यसमा। यही क्वेसनमा जाउँ है त। अनि तिमीलाई 75 को क्वेसन नि छ त्यहाँनिर। नर्मल 76 मा के भयो? नर्मल स्ट्रेस र शियर रेसिस्टेन्स भन्ने which company is more consistent भन्यो भने कसरी निकाल्ने भने अरे मैले which company is more consistent स्परम्यान र्याङ्क कोरिलेसन सोधिरहेछ है। स्परम्यान र्याङ्क कोरिलेसन सोधिरहेछ है। कोएफिसिएन्ट अफ कुटोसिस पनि सोधिरहेको क्वेसन है। कोएफिसिएन्ट अफ स्क्विनेस, कोएफिसिएन्ट कुटोसिस अनि फिटिङ अफ बाइनोमियल पोइजन है। ल यही क्वेसन गरौँ है त। यो डाटा साइज दिएर प्रोसेस रिक्वेस्ट दिएकै क्वेसन गरौँ हुन्छ ल। अर्को क्वेसन छ मोडल क्वेसनमा। कृष्ण भेट्यो अरू क्वेसन? सर हेर्दैछु यस्तो लामोवाला चाहिँ भेट्टे छैन के रे। एउटा रहेछ सर। के छ? समेसन वाइ समेसन एक्स समेसन वाइ स्क्वायर र एक्स स्क्वायर वाइ एक्स दिएर अनि त्यहाँबाट त्यहाँ दिएको क्वेसन निकाल्न भने छ। त्यो भनेको चाहिँ मैले अब यहाँबाट पठाइदिन्छु सोलुसन, त्यतैबाट हेरौँ ल। अनि फेरि भोलि क्लास नै हाम्रो एक दिन हुन्छ नि त, डिस्कस गरौँ है। ल अहिले मैले प्रोसेस नै बुझाउनुतिर लागेँ ल। अब यस क्वेसन यसरी नै लेन्दी आउँछ तिमीलाई अलिकति अहिले पनि। ल हेर अहिले भएकै क्वेसन हेर है त। यो बुकमा पनि लास्टमा छ है, बुकको लास्टमा पनि छ। अहिले त्यहाँ मेसेज आइसक्यो, अब त्यहाँ हेर्ने है त त्यहाँ कस्तो भइरहेको छ। A computer manager interested to know how efficiency of a computer manager interested to know how efficiency of his or her new computer program which depends on the size of incoming data. के भनेको छ? Efficiency depends on the size of incoming data भनेको छ हो। के भनेको छ त्यसलाई अन्डरलाइन गर्ने, त्यसलाई त्यो कुरालाई एकदम अन्डरलाइन गरेर याद गर्नु पर्यो। इफिसियन्सी कसरी साइज अफ इन्कमिङ डेटामा डिपेन्ड हुन्छ भनेर उसले के गर्न खोज्यो, जान्न खोज्यो। भनेपछि यहाँ डिपेन्डेन्ट भेरिएबल के भयो? व्हिच वान इज डिपेन्डेन्ट भेरिएबल? रेस्पोन्स भेरिएबल है। डिपेन्डेन्टलाई रेस्पोन्स भेरिएबल पनि भन्छ। कुन चाहिँ हो रेस्पोन्स भेरिएबल? कुन चाहिँ हो भन त भन। इफिसियन्सी। अब तर यहाँ इफिसियन्सी छैन, फेरि त्यहाँ पढ्नु पर्यो अलि राम्रोसँग लिएर। Efficiency will be measured by the number of process request per hour. Efficiency फेरि के गरेर मेजर गरिन्छ भनेको छ? नम्बर अफ प्रोसेस रिक्वेस्ट पर आवरबाट मेजर गरिन्छ भनेको छ। भनेपछि इफिसियन्सीको ठाउँमा प्रोसेस रिक्वेस्ट रहेछ। भनेपछि यहाँ हाम्रो रेस्पोन्स भेरिएबल डिपेन्डेन्ट भेरिएबल के भयो? प्रोसेस रिक्वेस्ट भयो। अनि त्यसपछि के भनेको छ? इन जनरल लार्जर डाटा सेट रिक्वायर मोर कम्प्युटर टाइम एन्ड देयरफोर फ्युअर रिक्वेस्ट आर प्रोसेस विदिन 1 hour. Applying the program to data set of different sizes, the following data were gathered. डाटा साइज आयो, प्रोसेस रिक्वेस्ट आयो। डाटा साइज भनेको के हो? इन्डिपेन्डेन्ट भेरिएबल हो। प्रोसेस रिक्वेस्ट भनेको के हो? डिपेन्डेन्ट भेरिएबल हो। के हो त? डिपेन्डेन्ट भेरिएबल हो। अब त्यसपछि गएर के सोधिरहेछ? Assuming that the relationship between them is linear, identify which one is the response variable and fit a simple regression line assuming that the relationship between them is linear. Linear हुन्छ अरे भनेर गर्नु पर्यो। Interpret the regression coefficient with reference to your problem. Obtain coefficient of determination and interpret this. अनि त्यसपछि गएर बेस्ड अन को आधारमा इफिसियन्सी के अनि के सोधेछ? बेस्ड अन द फिटेड मोडल predict the efficiency of new computer for data tool. Does it possible to predict efficiency for data of size 30 gigabytes? Discuss भन्ने यसरी सोधिरहेको। ल अब यो क्वेसन हामी गर्नतिर लाग्यौँ है त, हुन्छ ल। यसको सोलुसनतिर लाग्यौँ अब है, हुन्छ कि हुँदैन ल भन त। के भन्नु पर्यो? ल ए नम्बरको लागि के भन्नु पर्यो? ल भन त भन। ए नम्बरको लागि के भन्नु पर्यो सोलुसन? अब हामीले नर्मल स्टेटस शियर स्ट्रेन्सको चाहिँ म यहाँ गरेर पठाइदिइहाल्छु। ल भन त के गर्नु पर्यो? रेस्पोन्स भेरिएबल पत्ता लगाउने भन्यो। अनि त्यहाँबाट रिग्रेसन इक्वेसन पत्ता लगाउने। यार प्रोसेस रिक्वेस्ट भनेको के हो त? इफिसियन्सी हो कि हैन?
यसरी भनिदिने के रेस्पोन्स भेरिएबल हो यो कुरा त सोल्युसनमा लेखेको होला हैन कृष्ण छ कि छैन सर सोल्युसन नि यही पठाइदिनु पर्दैन सोल्युसन अब किन पठाउनु अब गर्न थालेपछि स्टार्टिङबाटै गर्ने है अब यो एउटा बुझेपछि फेरि अरू प्याटर्न यही त हो नि अरू मैले गराएको बुझिहाल्छु ल सुरु राम्रोसँग हेरौँ रेस्पोन्स भेरिएबल ल अब हामीले के गरौँ त लेट y बराबर प्रोसेस रिक्वेस्ट त्यो भनेको जुन यो त इफिसिएन्सी हो भन्ने यसरी मान्यौँ है अनि x ले के जनाउँछ डेटा साइज केमा गिगाबाइट्समा अनि त्यसपछि गएर अब यसबाट के भनेको छ हामीले सिम्पल रिग्रेसन लाइन फिट गर्ने भनेको छ है ठीक छ अब रेस्पोन्स भेरिएबललाई नै मान्नु पर्यो अब सुन है अनि अर्को कुरा तिमीलाई कहिलेकाहीँ कन्फ्युज हुन्छ एक्जाममा ओहो टाउकै दुख्यो मेरो त कुन चाहिँ डिपेन्डेन्ट कुन चाहिँ इन्डिपेन्डेन्ट भन्ने नै होइन क्वेसन तल पढ्दै जाने त्यहाँ हेर त डीमा जाऊ त डीमा हेर त बेस्ड अन द फिटेड मोडल प्रेडिक्ट द इफिसिएन्सी अफ न्यू कम्प्युटर फर डेटा साइज 12 भनेपछि त डेटा साइज 12 लाई भनेपछि त जुनको भ्यालु दिएको हुन्छ त्यो इन्डिपेन्डेन्ट हो जुनको भ्यालु हामीले निकाल्नुपर्छ द्याट इज डिपेन्डेन्ट यसरी पनि बुझ्दा हुन्छ के यसरी पनि बुझ्दा हुन्छ है यसरी पनि हामीले बुझ्नु पर्यो ल अब हामीले के गरौँ त अब y मान्यौं x मान्यौं अब हामी के गर्छौं देन द रिग्रेसन लाइन इज सिम्पल भने है के भने सिम्पल रिग्रेसन लाइन सिम्पल लिनियर रिग्रेसन लाइन ल लाइन त्यसको इक्वेसन के हुन्छ the values of a and b can be obtained by solving following normal equations. Normal equations हरु के हुन्छ यसलाई 2 मान्दिदा नि हुन्छ है यसरी 2 मान्दिदा तर 2 र 3 माने नि हुन्छ मैले अहिले 2 र 3 माने नि हुन्छ ल मतलब त्यतिकै लेख्दिदा नि केही फरक चाहिँ पर्दैन है क्याल्कुलेसन गर्नु पर्यो नि त हैन कम्प्युटेसन गर्नु पर्यो कम्प्युटेसन गर्ने अब के गर्ने कम्प्युटेसन गर्ने है यसलाई यतिकै राख्यौँ मैले ल हुँदै राख्दाखेरि टेबल अट्दैन ल ठिक छ ल कम्प्युटेसन गर्दा अब के गर्नु पर्यो ल भन्न बनाऊ x लाई पहिला लेखेर नि y x गर्दा मिल्छ मिल्छ मिल्दैन x y के सबै xy x स्क्वायर y स्क्वायर xy निकाल्न मिल्ने जति सबै निकाल्न मिल्ने जति सबै निकाल है ल अब गरिहाल त यो छिटो छिटो एकदमै फास्ट गर त मैले धेरै बुझाउनै पर्दैन यो क्याल्कुलेसनमा हैन 8 10 10 15 है यसको तल त समेसन चाहिन्छ नै तल समेसन चाहिन्छ नै है
तलपट्टि मैले अब एकैचोटि यो स्किप गरेँ है, मैले यहाँनिर स्किप गरेँ है, यहाँनिर स्किप गरेँ है, तिमीले आफै लेख्ने ल। यहाँनिर सबै डट डट गर्दै जा सक, यो पनि सक। यहाँनिर के लेख, समेसन एक्स लेख, समेसन वाइ लेख, समेसन एक्स स्क्वायर, समेसन वाइ स्क्वायर, समेसन एक्स वाइ। ल कति कति आउँछ ल भन त, समेसन एक्स कति आउँछ, कति आउँछ? यहाँ फेरि गरेको मिस्टेक नै हुनसक्छ हुन त सोल्युसनमा है। कति छ समेसन एक्सको भ्यालु? 63 हो, 63 हो समेसन एक्स। कोसँग गरे सोल्युसन भएको? केबी पाण्डे कति हो? $63 आएन र? अभिषेक कति आयो? हो सर, हो 63। समेसन वाइ कति हो? यो क्याल्कुलेसन गर्न त प्रब्लम छ र छैन नि, एक्स र वाइ मल्टिप्लाई गर्ने, एक्स स्क्वायर वाइ स्क्वायर। छैन सर, छैन। समेसन वाइ कति भन न, अब यो फ्याटै यो गर्ने, अब यो त जेरा नबोल्ने क्या अहिले। समेसन वाइ, समेसन वाइ, समेसन वाइ कति? कति हो समेसन वाइ? हो 245। 245 देखिरहेछ, 245। समेसन एक्स स्क्वायर कति हो? समेसन एक्स स्क्वायर कति हो? 687। समेसन एक्स कति आएको रे? 63 हैन त। समेसन वाइ 245, समेसन एक्स स्क्वायर कति भन्यौ रे? 687। समेसन वाइ स्क्वायर कति? समेसन वाइ स्क्वायर कति? 10027। समेसन एक्स वाइ कति? सर वाइ स्क्वायर पनि निकाल्नुपर्छ सर। निकाल्नुपर्छ, निकाल्नुपर्छ। पछाडि अब सबै सोध्या हुन्छ क्या हामीलाई। अहिले के सोध्छ त्यहाँ हेर न, रिग्रेसन सोध्छ, के सोध्छ सबै निकाल्दिने हो। किन क्याल्कुलेटरमा एकैछिनमा प्रडक्ट आइहाल्छ। यो फेरि अहिले झ्याउ हुन्छ। उतापट्टि हामीले समेसन वाइ स्क्वायर गर्नु पर्दैन त? यतापट्टि के अरे फेरि यहाँ के अरे सम अफ स्क्वायर ड्यु टु रिग्रेसन सोध्ला, के सोध्ला, अनेक सोध्छ नि। त्यहाँनिर समेसन वाइ स्क्वायर चाहिन्छ नि त बाबु। एसएससी निकाल्दा, टिएसएसहरू निकाल्दाखेरि गाह्रो पर्छ क्या फेरि त्यो भएर। ल One 1973 आयो। 1973 सर 623 हो क्या त्यो समेसन एक्स स्क्वायर? 623 हो सबैको? है सर। कति छ त्यहाँ सोल्युसनमा? नै हुँदैछ। यत्रो यही सोलुसनमै रहेछ, म पनि क्याल्कुलेट गर्दै बसेँ। अब अरु कति छ त? समेसन एक्स वाइ कति आएको छ? 1973। 1973 यो 10,027 नै हो नि समेसन वाइ स्क्वायर। ठिक छ ल। हो सर, हो। ओके, अब हामी सक्यौँ होइन? अब हामी सक्यौँ है। अब मैले यताको मेटेँ ल। अब के गर्ने हो हामी? यसपछि यो क्याल्कुलेसन गऱ्यौँ, यो माथि नै छ। अब हामीले सब्स्टिट्युटिङ normal equations,
नर्मल इक्वेसनमा सब्स्टिट्युट गरौँ n a भनेपछि यहाँ n सरी यसको तल के लेख n बराबर नम्बर अफ पेयर अफ अब्जर्भेसन कतिवटा हो अहिले कतिवटा हो भन त भन 7 वटा हो 7 हो n बराबर 7 हो n बराबर 7 हो कि हैन n बराबर कति 7 n बराबर हो सर हो 7 हो 7 भनेपछि 7a प्लस 63b इक्वल्स टु e इक्वल समेसन y भनेको टु 245 45 एउटा यो हुने भयो अर्को के हुने भयो ल भन त भन यसलाई 3 मान्दियौ इक्वेसन 3 अर्को के हुने भयो a समेसन x भनेपछि 63a प्लस 623b स्क्वायर 623b इक्वल टु 1973 ए हो ठीक छ क्याल्कुलेसन मिस्टेक हुन्छ है फेरि कहिले काहीँतिर बर्बाद हुन्छ स्ट्याटिस्टिक्स आई सेक्सन बी टाइम 11:22 सेक्सन बिलाई हो सर सेक्सन बीमा सरले आज स्टार्ट गर्नुभएको रहेछ क्या अस्ति पनि गर्नुभएको थियो एक दिन नै होला सबै गरेर नि एक दुई दिन गराउनु त हो नि तिमीहरूको डिएससी को के हो कन्टिन्यू हुने रे अब क्लासहरू रिभिजन गरिरहनु भएको छ सरले के पढाइरहनु भएको छ सबै कोर्सहरू डिएससी धेरै छ क्या धेरै नै छ होला लगभग यो त तिमीहरूले सकिहाल्छौ 4-5 दिन कस्यो भने सकिहाल्यो रिग्रेसन कोरिलेसन त एक दिन पढ्ने बित्तिकै सबै फिलिली हुन्छ ल 3 र 4 अब सल्भिङ कसरी गर्ने होला भन्दा डिटर्मिनेन्ट रुलबाट गर्न सिकाइदिउँ कि अर्कोबाट गरिदिउँ ल भन तिमीलाई सजिलो मैले दुईटै रुल सिकाएको थिएँ होला मेबी क्लासमा पनि कुनबाट गर्ने डिटर्मिनेन्ट त्यो इलिमिनेसनबाट नै गरौँ सर त जसरी गरे नि भयो सल्भिङ 3 and 4 गरौँ है त 7 9 जा 63 हो हो ओके होइन हो सर हो नि सर हो ल सल्भिङ 3 and 4 है त एकैचोटि मैले यसरी मल्टिप्लाई गरेको है के गरेको थाहा छ इन्टु 7 गरेको कस्तो आइडियाले जसरी गर्ने हुन्छ हुन त अब त्यो मल्टिप्लाइङ बाई भनेर लेख्नु पर्दैन त्यही लेखेर ल 9 इन्टु इक्वेसन 3 गरेर माइनस इक्वेसन 4 गरेको ल है 63a प्लस 63 इन्टु 9 कति भयो आउँछ माइनस 4.14 आयो सर अब यसको भ्यालु एक कुरामा लैजाउँ न के को भ्यालु आइहाल्छ ल यसैमा राख्दिउँ न 3 यो को भ्यालु कति आउँछ यो को भ्यालु कति आउँछ 7a इक्वल्स टु 72.28 आयो सर सबै डिभाइड गर्दा माइनस कति रे भन त भन
प्लस हुने भयो नि त डाइरेक्ट गर्दा सबै गर्दा 72.28 7a बराबर होइन 7a बराबर 245 प्लस त्यो बाँकी रहेको अनि ए चाहिँ 72.28 त्यत्रो धेरै आउँछ मोडल क्वेसनको सोलुसनमा नि त्यही छ सर ए ल त नि ल ठिकै छ $72.something 7a बराबर 506 आयो सर ल अब therefore the के लेख्नु पर्यो त अब ए र बी को भ्यालु सब्स्टिट्युट गरौँ हैन त ए र बी को भ्यालु अब हामीले सब्स्टिट्युट गरौँ y अथवा पिचेड अथवा एस्टिमेटेड एउटै है कुरा y hat लेख्न सिकाइरहेको छु y पनि लेख्छन् y hat पनि लेख्छन् है y hat हाम्रो बुकमा के छ y hat छ y छ केही फरक पर्दैन है यो जो छोइस फेरि दुईटै नलेखा एक्जाममा एउटा लेख y hat अथवा y फेरि मैले अहिले लेख्दिएँ भने त्यही सार्नु y hat बराबर 72.28 प्लस सरी माइनस 4.14 x हो यो यहाँको हो ल अब यसको इन्टरप्रिटेसन पनि म तिमीलाई सिकाइदिइहाल्छु है कहिलेकाहीँ के भन्छ इन्टरप्रिटेसन अफ रिग्रेसन कोफिसिएन्ट भन्छ इन्टरप्रिटेसन अफ रिग्रेसन कोफिसिएन्ट भन्छ यो माथिको मेटौँ मैले माथिको मेटौँलाई भन्न त यो क्वेसनमा सबै यसमा आउने जति फुल के कुराहरू हो त्यो सबै सिकाइदिन्छु है मेट्नु सर मेट्नु देन इफिसियन्सी के हो इफिसियन्सीलाई के छ अरे अहिले डाटा के अरे प्रोसेस रिक्वेस्ट हो नि त request is एभरेज भयो फेरि हुन त देन अन एभरेज है यहाँ देन पछि अन एभरेज भनेर लेख है देन पछि अन एभरेज ल देन पछि अन एभरेज इफिसियन्सी प्रोसेस रिक्वेस्ट इज डिक्रिज भयो है डिक्रिज बाई कति हो त डिक्रिज बाई 4.15 युनिट्स सर यहाँ प्लस भएको भए चाहिँ इन्क्रिज हुन्थ्यो यस प्लस भएको भए इन्क्रिज हुन्थ्यो यहाँ माइनस छ त्यो भएर हामीले डिक्रिज भनेको है प्लस भएको भए के हुन्थ्यो इन्क्रिज हुन्थ्यो है प्लस भएको भए इन्क्रिज हुन्थ्यो यहाँ माइनस छ त्यो भएर डिक्रिज भयो है बुकमा यो सोल्युसनमा त यो छैन होला नि त यो गरेको क्वेसनले सोधेको छ छैन हैन ल अब कोफिसिएन्ट अफ डिटर्मिनेसन पनि भन्न सक्छ स्ट्यान्डर्ड एरर पनि के भनेको छ नि अर्को रे
म सबै यहाँ सोध्न मिल्ने जति कुराहरू सबै इक्वेसनमा गराइदिन्छु। रिग्रेसन कोएफिसिएन्ट विथ रिफरेन्स टु योर प्रब्लम भनेको यही त हो नि बी नम्बरको हैन। के लेखेको छ र सोलुसनले के भनेको छ सोलुसनले भन त भन। So interpretation, sir. Here the regression coefficient is minus 4.142. It means process requested decrease by 4.142 for unit increase in data size. त्यही त हो त कुरा यही भयो। मान्छे हामीले चाहिँ डाटा साइज 1 युनिट इन्क्रिज गर्यो भने यो 4.15 युनिटले के हुन्छ एभरेजमा डिक्रिज हुन्छ। भयो अब क्लियर भयो नि त कि भएन? कोएफिसिएन्ट अफ डिटर्मिनेसन एन्ड इन्टरप्रेट द रिजल्ट भनेको ल कोएफिसिएन्ट अफ डिटर्मिनेसनलाई कसरी निकालेको छ त्यहाँ रिग्रेसनको थ्रुबाट निकालेको छ कि अर्को थ्रुबाट निकालेको छ भन त भन कसरी निकालेको छ कोएफिसिएन्ट अफ डिटर्मिनेसनलाई के कोएफिसिएन्ट अफ डिटर्मिनेसनलाई कसरी निकाल्ने भन त भन। आर स्क्वायर होला सर। स्मल क्यापिटल आर स्क्वायरबाट गरे पनि हुन्छ है। अनि त्यसपछि गएर अर्को तरिकाबाट गरे नि हुन्छ के एउटै त्यो रिग्रेसनको निकालेर आर स्क्वायर गरे नि हुन्छ यताबाट गरे नि हुन्छ केही फरक पर्दैन है केही फरक पर्दैन कुरा बुझ्यो। ल अब हामी कुन तरिकाबाट गर्दियौँ ल भन त भन। कहिलेकाहीँ तिमीलाई कोरिलेसन रिग्रेसन भनेर नि सोधेर डिटर्मिनेसन भन्यो भने त्यसैको थ्रुबाट गरिदियो नत्र अब यसरी स्ट्यान्डर्ड एरर यताउति सोध्छ भने अब हामीले गर्न खोजेको प्रोसेसबाट गरौँ। ल टीएसएस निकाल्दा त कति हो टीएसएस कति हो टीएसएस कसरी आउँछ टीएसएस को फर्मुला भन न अहिले भर्खर लेखेको के हो रे बोल न के हो टीएसएस समेसन y स्क्वायर माइनस n y स्क्वायर यस्तो हो y बार कसरी आउँछ y बार समेसन y बाइ n हो। ल गर समेसन y स्क्वायर भनेको कति हो समेसन y स्क्वायर कति आको है समेसन y स्क्वायर 100 कति रे बोल न हो 100 कति हो 10027 माइनस n भनेको 7 इन्टु y बार भनेको समेसन y कति आको 245 हो डिभाइड बाइ 7 को स्क्वायर सकिएन त एकैचोटि आइहाल्यो त कति आउँछ ल क्याल्कुलेसन गर टीएसएस आउँछ टीएसएस कति आयो टीएसएस आइसकेपछि अर्को के निकालौँ अब हामीले के निकालौँ ल भन त भन। स्ट्यान्डर्ड एरर पनि सोधेको छ के चाहिन्छ एसएससी चाहिन्छ हामीलाई के चाहिन्छ एसएससी चाहिन्छ एसएससी निकालौँ एसएससी कसरी आउँछ भन्दिया समेसन y स्क्वायर माइनस a समेसन y माइनस b समेसन xy गरेर आउँछ यो निकाल ल कति आउँछ एसएससी आइसकेपछि एसएसआर निकाल एसएसआर कसरी आउँछ टीएसएस माइनस एसएसई गरेर आउँछ ल कति आयो भन त मलाई अनि त्यसपछि म यसको इन्टरप्रिटेसन र गर्नेतिर लाग्छ है त। Sir, TSS 1452. TSS 1452 अनि SSE 489.341 अनि SSR
962.65. अब हामी यो गरिसकेपछि सीमा नै अर्को के सोधेको रे क्वेशन के सोधेको हामीलाई obtain coefficient of determination Coefficient of determination. अब यसै सी नम्बरमै छौं हामी है coefficient of determination r square equals to SSR divided by TSS ल गर त SSR को भ्यालु कति 962.65 divided by TSS कति 1452 कति आउँछ भन त भन 0.65. होला नि त कि तिमीहरु भनेको टु भयो 0.659. ओके त्यो भनेको 666 नै भयो लगभग अनि त्यसपछि गएर अब यसको मिनिङ लेख्नु पर्यो यसको इन्टरप्रिटेसन गर्नु पर्यो है यसको इन्टरप्रिटेसन गर्नु पर्यो अब है अब यसको इन्टरप्रिटेसन तिर लाग्नु पर्यो अब हामी कसरी लेख्नु त अब इन्टरप्रिटेसन अ 0.66 into 100 गर्दा कति हुन्छ 66.2 समथिङ आउँछ है to 9% है यसको इन्टरप्रिटेसन हैन त यसको इन्टरप्रिटेसन चाहिएको हैन त यसको इन्टरप्रिटेसन है यसको इन्टरप्रिटेसन कसरी गर्ने हजुर यो कोएफिसिएन्ट अफ डिटरमिनेसन निकाल्ने अर्को फर्मुला कुन छ र अर्को के फर्मुला भन्नु त भन अर्को फर्मुला नि छ र भने सोधे कोरिलेसनबाट के कोरिलेसनबाट जुले सानो r भन्नुभएको थियो नि त्यही r बाट r स्क्वायर यो पनि हो के मिल्छ एउटै हो कुरा यो गर्दा नि त्यही त आउँछ त कोरिलेसन निकाल एउटै आउँछ जहाँसम्म लाग्छ अलिअलि भ्यालु चेन्ज होला अथवा केही फरक पर्दैन यसको इन्टरप्रिटेसन अब कसरी लेख्ने है यसको इन्टरप्रिटेसन है हाउ मच भेरिएसन इन डिपेन्डेन्ट एक्सप्लेन बाइ भनेर सोध्यो भने नि यसरी निकाल्ने हाउ मच भेरिएसन भन्यो भने कोएफिसिएन्ट अफ मल्टिपल डिटरमिनेसन गर्ने अनि इन्टरप्रिटेसन गर्ने है देयरफोर इन्टरप्रिटेसनमा अब के लेख्नु पर्यो 66.29% of total variation in के हो त अहिले हाम्रो भेरिएसन अन अथवा इन इफिसिएन्सी अथवा इफिसिएन्सी भनेको के हो प्रोसेस रिक्वेस्ट है रिक्वेस्ट has been explained by अथवा is explained by एउटै हो कुरा has been explained by has been explained by के हो त अहिले हाम्रो के हो डेटा साइज ल इन्टरप्रिटेसन पनि भयो है इन्टरप्रिटेसन पनि भयो ल अब स्ट्यान्डर्ड एरर भनेको के हो त भन्दा स्ट्यान्डर्ड डेभिएसन हो है स्ट्यान्डर्ड एरर भनेको के हो त स्ट्यान्डर्ड डेभिएसन हो यसले के गर्छ त भन्दा एभरेज भेरिएसन अथवा स्क्याटरनेस अफ द अब्जर्भ डाटा
point around the regression line मेजर गर्छ है ल मेटौँ मैले यसलाई सकेको हो मेटौँ यसलाई ल भन त कुरा बुझेको सबै कुरा यसरी लेख्न सकिन्छ यो इन्टरप्रिटेसन गर्न सकिन्छ एक्जाममा कदम कदाचित केही पनि आउँदैन डल भयो त्यो अगाडिको दुईटा नर्मल इक्वेसन लेखेर त्यो x स्क्वायर xy क्याल्कुलेसन सम्म भयो नि गराउने के 2-3 नम्बर भयो नि आउँछ है तर फेरि अब त्यस्तो भन्न खोजे होइन मैले यदि कदम कदाचित सकिएन अब सारै नै अब मर्न भन्दा बौलाउन बेस भन्छ नि त्यस्तो भयो भने त्यो गर्ने नत्र तिमीले अब यो रिग्रेसन यस्तो यस्तो नि मिलाएन भने त के गर्ने कामै भएन है ल अब मैले एउटा क्वेसनमा यहाँ चाहे जति आउन सक्ने पोसिबिलिटी भयो जति एन्सर सबै गराइदिँदैछु भएर को साथ गर्ने ल भयो भेटिए चाहिँ मैले यसलाई केही छ भने सोधिहाल्ने है ल अब के निकाल्ने भनेको छ स्ट्यान्डर्ड एरर हो के निकाल्ने भनेको छ स्ट्यान्डर्ड यसले त स्ट्यान्डर्ड सोधेकै छैन नि त है ल अब म अर्को यसै नसोधे पनि निकाल्न मैले प्रयत्न गरिहालेँ स्ट्यान्डर्ड एरर अफ एस्टिमेट भन्छ स्ट्यान्डर्ड एरर एक्जाममा सोध्न सक्छ स्ट्यान्डर्ड एरर यासी कसरी आउँछ रे एसएससी डिवाइडेड बाई n-2 अहिले हाम्रो क्वेसनमा झ्याम्मै n-2 लेख्ने अरू केही नलेख्ने अब थर्ड सेमको म n-3 अहिले n-2 प्रब्लमै छैन देयर इज नो डाउट है किनकि एउटा डिपेन्डेन्ट माइनस के अरे इन्डिपेन्डेन्ट माइनस n-k-1 हो के भनेको नम्बर अफ इन्डिपेन्डेन्ट भेरिएबल हो इन्डिपेन्डेन्ट भेरिएबल 1 छ 1 n-2 भयो नि त n-1 गर्दा n-2 भयो एससी निकाल्न पर्यो रिग्रेसन पर्फेक्ट भनिन्छ भेरिएसन भएन भने 0 आएन भने इम्पर्फेक्ट भनिन्छ कुरा त्यति नै हो यहाँ इन्टरप्रिटेसन दुईटा तरिकाबाट गर्न मिल्छ यसको ल भन त भन एसएससी को भ्यालु कति आयो एसएससी को भ्यालु कति आयो भन त एसएससी कति आको 489.341 489.341 डिवाइड बाइ 2 हो धेरै नै आइरहेको छ त 2 हो र सर 5 हैन र ए सरी 5 हो नि सर 7 - 2 9.89 आएको हो 9.89 ल अब के लेख्ने यसको इन्टरप्रिटेसन पनि यसरी मिलाएर लेख्ने अब यस्तो भन्न खोजेको यसको कुरा म भन्देऊ एक्जाममा कहिलेकाहीँ सोध्छ तिमीलाई भाइभामा यो रिग्रेसन लाइन तिमीले बनायो नि यो रिग्रेसन लाइन हुनु पनि त यस्तो हो तर यहाँबाट भ्यालुहरु यता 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 यसरी गएका छन् नि भन्छ यो एभरेजमा कतिले डेभिएसन भएका छन् त यो रिग्रेसन लाइनबाट भनेर हेर्ने भनेको स्ट्यान्डर्ड एरर हो के कुरा बुझ्यो नि तर यो त्यही रिग्रेसन लाइनमै पर्यो भने लाइन पर्फेक्ट भयो अदरवाइज इम्पर्फेक्ट भन्न मिल्छ के हामीले एससी को भ्यालु 0 आयो भने पर्फेक्ट भन्दिने हो त्यो बुकको एक्जाम्पलमा छ त्यहाँबाट हेर्ने अब के लेख्नु पर्यो त भन्दा द एभरेज डेभिएसन अफ the average deviation of observation from fitted regression line is dependent variable from fitted regression line is Oh, since hence the fitted regression line is not perfect.
यो लेखे नै हुन्छ है दुईटा मध्ये जुन लेखे नै हुन्छ ल त्यो कुरा एउटै हो is not perfect for estimating the dependent variable ल त्यहाँ के लेखा छ सोलुसनमा यो छैन होला छ र छैन ल यति कुरा लेख्नु पर्यो हजुरहरूले है यो कुरा पनि थपेँ म अब अझ अर्को कुरा पनि थपेर यो क्वेसनलाई अब अन्त्य गर्छु है डिसिजनमा पुग्यो अब तिमीहरूको क्वेसनले भनेकै यी नम्बरमा हामी गयौँ predict the efficiency of new computer for data size 12 यो गर्न सक्दैनौ र कोही कोहीले सक्दैन होला नि सर भनिदिनु न है बेस्ड अन डी मा के भनेको छ ई नम्बरमा पुग्यो है डी नम्बरको है बेस्ड अन द फिटेड मोडल इन ए मा फिटेड गरेको मोडल अनुसार y बराबर a प्लस bx भनेर मोडल फिट गर्यौ नि हामीले y hat बराबर भनेर y hat बराबर के फिट गर्यौ त्यो अनुसार अब हामीले न्यू कम्प्युटर अफ डाटा साइज 12 को लागि हामीले इफिसिएन्सी निकाल्न पर्यो कसरी गर्ने त ल लेख्दिए मैले अब छोड्दियो मलाई त्यतातिर हो भन्दा पनि भएन अब when x equals to when के छ data size x equals to 12 gigabytes 12 GB हो नि त ल 12 अनि त्यसपछि गएर y हामीले निकाल्नु पर्ने के हो त एफिसिएन्सी y hat equals to के गर्नु पर्यो ल भन के गर्नु पर्यो कति आएको रे 72 point कति रे 72 point कति रे 285 minus 4.14 into 12 कर कति आउँछ सक्यो है 22.58 कति 22.58 अनि अर्को के सोधेछ 30 हुँदालाई सोधे 30 हुँदाखेरि निकाल्ने अनि के भनेको छ त्यसपछि के भनेको छ र डज इट पोसिबल टु प्रेडिक्ट त्यही 30 लाई भने अनि डिस्कस भने अनि त्यहाँ डिस्कसमा के दिएको छ मात्रै भने सर त्यही त्यो निकाल्न भनेको होला नि 30 GB लाई त्यही त अब म यसलाई अलिकति चेन्ज गरेर गर्न खोजिरहेको यसले प्रेडिक्ट गर्न सक्छ कि सक्दैन भनेको छ हैन 30 को लागि भनेको 100 भन्दा धेरै भयो भने चाहिँ सक्दैन भन्ने वाला हो र सर अब यस्तो हो इफिसिएन्सी चाहिँ 100% भन्दा बढी त हुँदैन भन्न खोजेको त होला नि यसले तर यो खासै अलि मिलेको छैन अब एकछिन ल यो कारमा के भनेछ भन्दाखेरि मोर कम्प्युटर यस्तो है सर त्यहाँ नेगेटिभ आउँदो रहेछ अनि नेगेटिभ चाहिँ इफिसिएन्सी हुँदैन भनेर लेखेछ यहाँ उमा चाहिँ मोडल एकदम ठीक मैले भने नि त नेगेटिभ आउँछ नि त 30 गर्दा व्हिच इज नट पोसिबल भन्नु पर्यो है त तिमीले यस्तो लेख न त ल म यहाँ बनाइदिहालेँ नि त्यसको लागि when x बराबर 30 y hat बराबर नेगेटिभ आउँछ व्हिच इज नट पोसिबल भयो सकिएन पुरा क्लियर हो अब अर्को कुरा मैले लास्टमा थपेँ याफमा पुगेँ म यो मेटौँ मैले ल भन त याफमा अब इम्पोर्टेन्ट है याफमा अलिकति इम्पोर्टेन्ट ल यहाँभन्दा बढी सोध्नै मिल्ने ठाउँै रहन ल मेट्दिउँ यसलाई सक्यो अब कुरा बुझ्यौ के भने मैले 30 आउँदाखेरि y hat नेगेटिभ आउँछ नेगेटिभमा हुन सक्दैन नि त नम्बर अफ प्रोसेस कतिवटा भनेको छ इफिसिएन्सी नेगेटिभ हुँदैन भनेर त्यही लजिक लगाउनु पर्यो है त नेगेटिभ व्हिच इज नट पोसिबल भन्नु पर्यो याफको लागि क्वेशन पनि लेखिदिनु ल सर लेखिहाल्छु नि नातेर कति राखौँ त भन्ने मलाई डाउट भइरहेछ
एकछिन डाटा साइजमा हेर्छु मिलाउँछु है खै 40 26 17 राखौँ त नभएको राखौँ 10 राखौँ त ल यसलाई कसरी गर्ने यसलाई कसरी गर्ने जतिर अब हामी पायौँ त ओयार निकाला कसरी 72 point कति रे रेजिडुअल 285 72.285 285 माइनस थियो नि त 4.14 इन्टु 21 गर त कति आउँछ एकछिन होइन यहाँ भएकै लेख्नु पर्यो नि मैले कस्तो क्वेसन माथि सबै 10 छ है एकैछिन है ल एकैछिन ल कतिको लागि भन्दाखेरि 10 को लागि नगर 8 को लागि गरौँ त यहाँ क्वेसन मिस्टेक छ त्यो 10 नभए हुने हो ल 8 को लागि सरी 8 को लागि 8 को लागि अहिले आएको एउटा एस्टिमेट गर्दा अर्को आइदिन्छ अनि रेजिडुअल निकाल्ने त्यसरी हो नि त रेजिडुअल भनेको के हो त प्रेडिक्टेड गरेको र अहिले अब्जर्भ गरेको बीचको डिफरेन्स भनेको के हो त रेजिडुअल हो नि त ल निकाल त 39.165 39.165 हो अब हामी के निकालौँ रेजिडुअल निकालौँ रेजिडुअल इज डिनोटेड बाइ ई है यो भनेको कसरी आउँछ थाहा छ y hat y कति हाम्रो 41 छ होला सर हो ठ्याक्क मिल्यो ल 41 माइनस y hat कति 39.165 ल यहाँ भन्दा अब अरु सोध्न मिल्ने केही छैन है मैले जाने जति भनेको छु बाइक अरु सोध्न मिल्ने छैन यस्तो क्वेशनमा है 1.835 यो भन्दैन त मैले तिमीलाई क्लासमा भनेको थिएँ ल आज गराइदिएँ पनि है ल भयो यति गरेपछि रेजिडुअल पनि निकाल्न सक्यो यहाँ भन्दा अरु सोध्दैन भेरिएसन सोध्छ त्यो गर्छ अब मैले के भन्न खोज्दैछु त भन्दा अहिले मैले फर्मुला लेखाएँ हो त्यसको आधारबाट गर्ने खालको क्वेशनहरु पनि त्यहाँ म पठाइदिन्छु त्यो गर अरु त नर्मल्ली रिग्रेसनबाट यस्तै कुराहरु आउने है अब गर्न सक्दैनौ र सकिहाल्छौ नि सर अनि यो क्वेशन अलि लामो आयो भने के इक्वेसन सल्भ गरेको देखाइराख्न पर्छ र डाइरेक्ट क्याल्कुलेटरबाट गर्दा हुँदैन सल्भ गरेर देखाउनु पर्यो डिटरमिनेन्ट मेथड पनि सिकाइदिएको छु मैले त्यो क्रामर सुलबाट नि गर्ने है क्रामर सुलबाट नि गर्ने ल रिग्रेसनमा कुराहरु यति नै हो रिग्रेसनमा अरु कस्तो अहिले मैले क्वेशन लेखाएँ नि के फर्मुला लेखाएँ नि बी ह्याट निकाल्ने त्यसबाट आउन सक्ने क्वेशनहरु म यहाँ यो गरेको सोलुसन छ यो पठाइदिन्छु एक्जाम्पलमा भएको ल यति हेरेपछि पुगिहाल्छ सोध्यो भने कहिले काहीँ त्यही सोध्दियो त्यो बाहेक यो चाहिँ कन्फर्म हो सर लगभग 10 मार्क्समा यो लगभग आइराखेको सकिरहेछ हेर न तिमीले मोडल क्वेशन एभ्री मोडल क्वेशनमा छुटेको छ छैन एउटा दुईटामा छुटे रहेछ अरुमा त छुटेन यो आउँछ नै सोध्न मिल्ने नि क्वेशन हो यो सोधेन भने तपाईले र्याङ्क कोरिलेसनहरु त्यस्तो सोध्न सक्छ है अब हेर है अब हामीले कोरिलेसन गर्यौं टुको गर्यौं अब हामीले के कुराहरु पढ्नु पर्यो अब फेरि हजुरहरुलाई म भन्छु है प्रोबेबिलिटी डिस्ट्रिब्युसन त मैले क्लासमा नै पढाएको हो राम्रोसँगै सबै प्रोबेबिलिटी डिस्ट्रिब्युसन र प्रोबेबिलिटी तिरको पढाइदिउँ कि भोलिको क्लासमा के पढाउने ल भन त प्रोबेबिलिटी डिस्ट्रिब्युसनबाट बाइनोमियल पोइजन नर्मल धेरै नै इम्पोर्टेन्ट यसको अब भिडियो हेरेर आफै गर्छौ कि यो के गर्छौ ल भन त पढाउन थाले त सबै छ नि यहाँ कति छ सबै नभ्याउन सकिन्छ भ्याइदैन अब हेर हैन के गर्ने ल भन अलिअलि भन्दिदै गए हुन्छ होला सर अब अरु त के भन्ने अब यो दुईटा मेन आउनेतिरको मैले सर र भने यो तिमीलाई अब गर्न सजिलो भइहाल्यो अब
त्यसपछि गएर अब प्रोबेबिलिटीतिरको मैले भन्नुपर्छ कि बरु प्रोबेबिलिटीको भोलि भनौँ ल। अन्त भन यिनीहरू पनि भनिदिनु नि त। प्रोबेबिलिटी डिस्ट्रिब्युसनतिरको म अब के आउँछ म भनिहाल्छु है। यसबाट आउन सक्ने बाइनोमियलको र पोइजनको फिटिङ गराएको थियो नि। फिटिङ भनेको के हो त? अस्ति काइसको टेस्टमा पनि आयो नि फिटिङको कुरा त। थ्योरिटिकल फ्रिक्वेन्सी र एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्ने। क्वेसनमै अलरेडी पी दियो, अलरेडी ल्याम्डा दियो, त्यही युज गर्ने। दिएन कसरी गर्ने भने मैले बाइनोमियलमा एनपी बराबर समेसन एफएक्स बाई एन गर्ने, अर्कोमा ल्याम्डा बराबर समेसन एफएक्स बाई एन गर्ने। बाइनोमियलमा अनि एक्स को भ्यालु र फ्रिक्वेन्सी दियो 0 1 2 3 4 दियो भने स्मल एन को भ्यालु कति हुन्छ? नम्बर अफ ट्रायल हो हुन्छ। नम्बर अफ ट्रायल कति हुन्छ? हो हुन्छ। यो कुरा जान्नु पर्यो है, यो फिटिङको कुराहरू। अनि त्यसपछि गएर यो कुराहरू आउँछ। अनि तिमीलाई अनि अर्को कुरा म भनिदिन्छु है, बाइनोमियल र पोइजन कसरी छुट्याउने भन्ने कुराहरू। बाइनोमियल र पोइजन कसरी छुट्याउने पर्छ त भन्ने कुराहरूमा के कुरा बुझाउँ त हामीले भन्दाखेरि जस्तो अब यहाँलाई बाइनोमियलमा एन जनरली डेस्टिनरी कस्ट 20 हुन्छ र पी चाहिँ के हुन्छ त भन्दा ग्रेटर देन 0.05 हुन्छ, 5% भन्दा। पोइजनमा यो बाइनोमियलमा पोइजनमा के हुन्छ त? n ग्रेटर देन 20 अथवा टेन्स टु इन्फिनिटी हो है। अनि p को भ्यालु पनि के हो त? लेस देन अर इक्वल टु 0.05 हो। त्यो बेला हामी ल्याम्डा np गरेर निकाल्छौँ है। क्वेसनले पोइजन भनेन भने बाइनोमियल भनेको यस अर नो, डाइकोटोमस, डेमोक्रेट अर रिपब्लिकन, अहिले नेपालमा चलिरहेको गेम, डेमोक्रेट रिपब्लिकन, बोइज अर गर्ल्स, विनर लस, डिफेक्टिभ नन डिफेक्टिभ, यस्तो आयो भने पोइजन भनेको नम्बर अफ प्रिन्ट मिस्टेक इन बुक भन्न सक्छ, नम्बर अफ फ्रड कल इन टेलिकम्युनिकेसन सेन्टर भन्न सक्छ, अनि नम्बर अफ एक्सिडेन्ट्स इन रोड भन्न सक्छ, नम्बर अफ अब गामा रेट त्यो हो भयो। अनि त्यसपछि गएर बाइनोमियल पोइजन र नर्मल त छँदैछ। अनि त्यसपछि नै हामीले पढ्नुपर्ने छ नि त। के पढ्नुपर्छ? एक्सपोनेन्सियल र के पढेको अर्को? एक्सपोनेन्सियल र गामा हो। एक्सपोनेन्सियल र गामा हो कि होइन? एक्सपोनेन्सियल डिस्ट्रिब्युसन र गामा डिस्ट्रिब्युसन हो कि होइन? हो। यसबाट पनि क्वेसन आउन सक्छ है। एक्सपोनेन्सियल र गामामा एक्सपोनेन्सियली अथवा गामा भनेर दिएको हुन्छ। त्यो हामीले लास्टमा पढेका थियौँ क्लासमै। त्यसमा धेरै प्रब्लम छैन। एक्सपोनेन्सियल डिस्ट्रिब्युसनको फर्मुला भन त मलाई के हो रे? फंक्सन के हो रे? एक्सपोनेन्सियल कस्तो हो? कन्टिन्युअस हो। अरु के हो त? डिस्क्रिट हो। बाइनोमियल र पोइजन के हो त? डिस्क्रिट हो है। डिस्क्रिटको कन्टिन्युअसको प्रोपर्टिजहरु अब यताबाट फोकस गर्नुपर्ने तिमीहरुले है। डिस्क्रिट र कन्टिन्युअसको प्रोपर्टिजहरु र्यान्डम भेरिएबलतिरबाट म भन्छु है। डिस्क्रिट र कन्टिन्युअसको प्रोपर्टिजहरु र्यान्डम भेरिएबलबाट तिमीले अब कहाँबाट स्टार्ट गर भन्दा त्यो दुईटा सकिसकेपछि यो एक्जाम्पल 5 को एक्सरसाइज 5 को लगभग यो 11 देखिबाट 17 सम्म अथवा 18 को आसपासबाट एउटा क्वेशन आउँछ है। 15 5 मार्क्समा ल। पेज नम्बर भन्नु त सर। 189 यो हामीले क्लासमा लगभग सबै गरेका छ, छोडेको छैन। अनि त्यसपछि गएर बरु 1920 को त्यस्तो लेन्दी आउँदैन, त्यो आउन सक्छ है। अनि एक्सपेक्टेसन निकाल्नेहरु क्वेशनहरु यहाँबाट लङ क्वेशन आउँछ कि नै त सर? लङ क्वेशन अब आउन पनि सक्छ, के भयो छैन। अब यो यस्तो क्वेशन सोधिरहेछ है। अनि त्यसपछि गएर पोइजन डिस्ट्रिब्युसनबाट एउटा क्वेशन है। अनि नर्मली डिस्ट्रिब्युटेड भन्छ। नर्मली डिस्ट्रिब्युटेड भन्ने क्वेशन त छोड्दैन। एक्सपोनेन्शियल डिस्ट्रिब्युसन भनेर सोध्छ। नर्मल डिस्ट्रिब्युसन छोड्दैन है। नर्मल डिस्ट्रिब्युसन, बाइनोमियल डिस्ट्रिब्युसन, पोइजन डिस्ट्रिब्युसनको फिटिङ र अनि त्यो कुराहरु भयो। माइक्रो सिलेबस त यहाँ छँदै छ।
माइक्रो सिलेबसबाट हेर्दा न तिमीले माइक्रो सिलेबस हेर न माइक्रो सिलेबसमा हामीलाई चाहिँ यो बाइभेरिएट डाटामा छैन कि छ नि त बाइभेरिएट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भन्दा त्यो मात्रै छ कोरिलेसन होइन कि बाइभेरिएटको खास हजुर हजुर भोलि कुन च्याप्टर रिभाइज हुन्छ भोलि अब मैले कुन गरिदिउँ ल भन न भन यो त प्रोबेबिलिटी डिस्ट्रिब्युसन र्यान्डम भेरिएबलतिरको तिमीले क्लासमा पढेको सक्छौ मैले प्रोबेबिलिटीको रिभाइज गरिदिउँ कि भनेको प्रोबेबिलिटी रिभाइज कति गर्न भ्याइन्छ त्यो गर्छु बेस थ्योरमतिरको प्रोबेबिलिटीतिरको बेस थ्योरम है कन्डिसनल प्रोबेबिलिटी र बेस थ्योरम प्लस भ्यायो भने प्रोबेबिलिटी डिस्ट्रिब्युसन गरेर अनि अन्त्य गर्ने अब के हुन्छ यति गरेपछि तिमीलाई पढ्न अब कोही हुन्छ अब नजानेको त्यहाँ ग्रुपमा डिस्कस यताउति गरेर पनि सोध्न सकिहालिन्छ त्यसपछि भएन भने कुनै दिन पास गरौँला सर यो प्रोबेबिलिटी डिस्ट्रिब्युसनको पिएमएफ अनि पिडिएफ वालाबाट इम्पोर्टेन्ट छ कि छैन छ नि मैले अहिले के भने एक्सरसाइज 5 को तिमीहरूको एक्सरसाइज 5 को 10 देखिबाट एक्सरसाइज 5 को पनि इम्पोर्टेन्ट छ अनि प्रोबेबिलिटी डिस्ट्रिब्युसनबाट है प्रोबेबिलिटी डिस्ट्रिब्युसनबाट कुन अब भन्छ है फेरि प्रोबेबिलिटी डिस्ट्रिब्युसनबाट यो एक्जाम्पल 4 को यस्तो जुन अब हामीले गर्नुपर्ने जोइन्ट प्रोबेबिलिटी डेन्सिटी फंक्सन अनि त्यसपछि गएर मार्जिनल प्रोबेबिलिटी मास फंक्सनहरु कन्डिसनल प्रोबेबिलिटी मास फंक्सनहरु कन्डिसनल थियो नि यो पनि इम्पोर्टेन्ट छ है यो सोध्न सक्छ 5 मार्क्समा एक्जाम्पल 4 तिरको अनि जोइन्टबाट मार्जिनल जोइन्टहरुबाट चाहिँ त्यो प्रोपर्टिज लगाउने के 0 माइनस इन्फिनिटी टु इन्फिनिटी फंक्सन अफ y dy इक्वल्स टु 1 हुन्छ कन्टिन्युअस को यो छ नि त हो यस्तो प्रोपर्टिज लगाउने कन्डिसनलको पनि यो कुराहरु आउन सक्छ एउटा तिमीलाई यो कन्डिसनल प्रोबेबिलिटी डिस्ट्रिब्युसन फंक्सनहरुको भयो अनि इन्डिपेन्डेन्स को कुरा चेक गर्ने कोरिलेसन कोएफिसिएन्टबाट त आउँदैन है यो त बरु जान्नु पर्दैन यस्तो त्यति धेरै आउँदैन यो अनि पुग्यो बाइनोमियल बर्नौली तिर पोइजन एक्सपोनेन्शियल गामा तिर पुग्यो है नर्मल डिस्ट्रिब्युसनबाट प्राय क्वेशन छुटेको छैन कस्तो क्वेशन भन्दियौ कस्तो क्वेशन भन्दा त्यो 45-80% ओभर भयो भने अनि मैले लोएस्ट इन्कम अफ हाईएस्ट के रे रिचेस्ट अनि त्यसपछि गएर हाईएस्ट इन्कम अफ पोरेस्ट पर्सन वाला भन्ने गराएको थिए नि हो त्यस्तो क्वेशनहरु हेर्नु पर्यो है नर्मल डिस्ट्रिब्युसनबाट नर्मल डिस्ट्रिब्युसनको फिटिङ आउँदैन अगाडिको क्याल्कुलेसन गर्ने अनि यति पर्सेन्टेज भन्यो भने त्यसको आधारमा हामीले भ्यालु निकाल्नु पर्ने हो यस्ता टाइपको क्वेशनहरु नर्मल डिस्ट्रिब्युसनको हामीले गर्नु पर्यो अनि यताबाट क्वेशन धेरै आउँछ अगाडि प्रोबेबिलिटीबाट पनि क्वेशन आउँछ है प्रोबेबिलिटी हाम्रो कति लेक्चर आएको भन्दा पक्कै स्क्याटर डायग्राम प्रोबेबिलिटी इन्ट्रोडक्सन प्रोबेबिलिटी 8 लेक्चर आएको ल यहाँबाट पनि क्वेशन आउँछ प्रोबेबिलिटीबाट पनि लङ क्वेशन आउन सक्ने सम्भावना छ बरु प्रोबेबिलिटी डिस्ट्रिब्युसनबाट त भइहाल्यो नै इम्पोर्टेन्ट धेरै क्वेशन आउँछ अलि इन्ट्रोडक्सन टु प्रोबेबिलिटीबाट अब स्याम्पलिङको थ्योरीमा थ्योरिटिकल कुराहरु मात्रै पढ्ने त्यो अरु प्रुफ गर्ने आउँदैन अनि 1 को पनि थ्योरिटिकल कुराहरु भइहाल्यो प्रोबेबिलिटीबाट अब बेस थ्योरमसँग रिलेटेड क्वेशनहरु सोधिरहेको छ त्यो कुराहरु अब हामी यो बेस थ्योरम फर फ्युचर इभेन्ट चाहिँ पर्दैन फ्युचर इभेन्ट माइक्रो सिलेबसमा छैन है हाम्रो माइक्रो सिलेबसमा फ्युचर इभेन्ट छ त प्रायर एन्ड पोस्टेरियर छ फ्युचर इभेन्ट छैन बेस थ्योरमसम्म आउँछ ल मैले भोलि कुन रिभाइज गर्ने ल भन्दा भन भोलि कुन क्लास गर्ने प्रोबेबिलिटी गर्ने प्रोबेबिलिटी किनकि अनलाइनमा भएको भएर बुझिया छैन कि हुन्छ सर प्रोबेबिलिटी नै गरौँ प्रोबेबिलिटी डिस्ट्रिब्युसन त मैले तिमीलाई सबै पढाएको क्लासमा अब थोरै आउँथ्यो त्यतिखेर अन्तिममा है क्लासमा पढाएको भन्दा बरु अनलाइन पढाएको चाहिँ गरौँ के सर अब क्लासमा पढाएको अनलाइन पढाएको इम्पोर्टेन्ट मैले भने नि रिग्रेसन डिस्क्रिप्ट यहाँबाट एउटा क्वेशन अनि भोलि प्रोबेबिलिटीको पढाएपछि लगभग अनि प्रोबेबिलिटी डिस्ट्रिब्युसनहरु त क्लासमा पढेको त्यो गर्छौ अनि भएन भने कुनै दिन फेरि क्लास गराउँला नि त तिमीले नोटिस त्यहाँ गर नि त मलाई है हुन्छ ल अब भोलि गरौँ अनि त्यसपछि डिस्कस गरौँला है अब हेर अब अहिले होनेस्टली भन्दा मैले के कुन वेमा पढाइरहेको छु भन्दा तिमीलाई कोर्सकै भनौँ न यस्तो छ यो पढ्नुपर्छ भनेर एउटा चाहिँ वे देखाउने काम भइरहेछ अहिले मेरो हो कुनै क्वेशन भनेर यसलाई यसरी गर्ने भनेर त धेरै गर्न पाइएको छैन हो अब यति भएपछि तिमीलाई अलिकति जनरल आइडिया भयो अब कोर्सको चिरफार गर्नतिर लाग्नु पर्यो के अब यो गाइडलाइन भनौँ न हिन्ट्स जस्तो दिएँ मैले अहिले हैन हिजो र आजको क्लासमा अब आज त एउटा क्वेशन फुल्ली गरियो अस्ति त्यो क्वेशनहरु गरियो गर्न त
अब यसरी यसको आधारमा अगाडि बढ्न अब सक्छौ तिमीहरूलाई सजिलो हुन्छ अब रिभाइज भनेर। के गर्ने ल ठिक छ आजलाई यति नै गरौँ है। अब मेरो अर्को क्लास पनि छ। अरू के छ भने भन्न त ल। तिमीहरूले खोजेको रिभिजन अनुसार भएको छ कि छैन? अब तिमीहरूले के खोजिरहेको थियौ मैले के दिएँ है? आई डोन्ट नो। भइरहेछ हौ सर। अब रिभिजनमा यही हो क्या जता भने अब रिभिजन भन्ने बित्तिकै सबै कोर्सलाई यसो सर भन्ने एक दुईवटा क्वेसनहरू गराउने यही नै हो रिभिजन। अब थ्योरिटिकल भए सर पढ्दै जाने हो, न्युमेरिकलमा एक दुईवटा क्वेसन गराउने अनि यस्तो यस्तो हुन्छ यसमा यसरी झुक्किने क्वेसनहरू यहाँ हुन्छ भन्ने त के भन्यो सर? यसो गरौँ न सर, एक्जाम भन यो के सेक्सन बी मा नि प्रकाश सरले पढाइरहनु भएको के अरे होइन, रेकर्डिङ उनीहरूको नि अपलोड गर्छन्। उनीहरूले नपढेको चाहिँ हामीले पढौँ न त, उसो भए ढिलो हुन्छ भने। होइन ढिलो त यस्तो हो तिमीहरूलाई नि फेरि अरू पढ्नु पर्ने होला नि त। अब यो रिभिजन भन्दै कति बस्छौ त? अब 15 गतिबाट जान्छ होइन? त्यही त नि। अब त्यही भनेर मैले भोलिदेखि क्लोज गरिदिउँ कि भन्ने सोचेको के गर्ने ल भन। तिमीहरू अब बिहानदेखि अनलाइन भन्दा फेरि आफैले पढे जस्तो हुँदैन। एकचोटि बुझेपछि आफैले पढ्न धेरै मजा हुन्छ होइन? आफैले नपढ्दा केही कुरा नि बुझिँदैन नि त। अब त त्यो भएर अहिले यसो गरौँ न त सर, अहिलेलाई अब आफै पढ्ने अनि पछि चाहिँ फेरि लास्टतिर के बुझेन त्यो चाहिँ सोध्ने तालले गरौँ न त। ल हुन्छ। अब कसरी गराउनु छ अरू सरहरूले अब त्यही अनुसार भन मलाई पनि। अब मैले चाहिँ भोलि अब पढाइदिन्छु तिमीहरूलाई कि भोलि नगर्ने क्लास? ल भन भोलि मैले गर्दा फेरि तिमीलाई ओभरलोड हुन्छ, स्किप गरिदिउँ भोलि नगर अर्को दिन गरौँ कि भोलि नै गरिदिउँ है त? ल प्रोबाबिलिटीको म भोलि नै गरिदिन्छु तिमीलाई, पछि टाइम पनि हुन्छ। भोलि चाहिँ प्रोबाबिलिटी र अनि कुन चाहिँ गरौँ? बेस थ्योरमहरू ए रिलेटेड क्वेसनहरू गरौँ है त? इक्जाममा आउने खालको क्वेसनहरू अलिअलि गराउँछु यसबाट। अनि त्यसपछि प्रोबाबिलिटी डिस्ट्रिब्युसनतिरको नर्मलतिरको एक्चुअली हेर तिमीहरूले सरले उता के पढाइरहनु भएको छ हेर न। सरको भोलि क्लास छ कि छैन उता? भोलि पनि होला सर, खै आज त भइरहेको क्या हो। भिडियो हेरे पनि हुन्छ, क्लासमा एटेन्ड हुन भ्याइएन भने भिडियो रेकर्डेडहरू छ नि होइन सबै अहिलेसम्म क्लासको? रेकर्डेडहरू एउटा ड्राइभ अथवा युट्युबमा अपलोड गरेर त्यही लिङ्क पठाइदिए हुन्छ सबलाई। तिमीहरूले के गरेका छौ यहाँ रेकर्ड त मैले अब गर्न छोडिदिरहेको छु कि। म चाहिँ यहाँ क्लासहरू रेकर्ड गर्ने अब एटेन्डेन्स राख्दै झ्याउँछ कि अब यो धेरै अरू क्लास कुन कता रेकर्डिङ मसँग स्टोर छैन होला। यहीँ टिम्समै हुन्छ सर स्टोर। कति दिनमा जान्छ त टिम्समा? अहिले अचाल जाँदैन क्या, पहिलाको भर्जनमा जान्छ। ल अब आजलाई यति गरौँ है सर। र त्यो कुराहरू भयो, रिग्रेसनको कुरा त अब राम्रोसँग बुझिएन र? हुन्छ सर, बाई। बुझियो रिग्रेसनको कुराहरू बुझियो। अब भनेपछि त्यो म अहिले पिडिएफ फाइबरमा पठाइदिउँ कि टिम्स यहाँ फाइलमा अपलोड गरिदिन्छु अरू गरेको एक्स्ट्रा? त्यति हेरेपछि पुग्छ तिमीलाई। ल रिग्रेसन कोरिलेसन त्यो स्परम्यान र्याङ्क रिपिटेडहरू अलिकति हेर। 15 मार्क्सको यताबाट क्वेसन आउँछ। अनि अब त्यो प्रोबाबिलिटी डिस्ट्रिब्युसनको अब च्याप्टरै लेन्दी छ। अब लेन्दी च्याप्टरै त्यही हो, ऱ्यान्डम भेरिएबलहरू थियो। त्यसलाई चाहिँ एकचोटि हेर्नु पऱ्यो आफूले। अनि म भोलि प्रोबाबिलिटी भनिदिन्छु, भोलि नै डिस्कस गरौँ ल। ओके बाई।